चालु आर्थिक वर्षको माघ महिनासम्ममा नेपालले एक सय त्रिपन्न भन्दा बढ़ी मुलुकसँग वैदेशिक व्यापार गरेको छ चालु आर्थिक वर्षको सात महिना अर्थात सालदेखि माघ मसान्तसम्ममा एक सय त्रिपन्न देश सबैभन्दा ठूलो व्यापार भारतसँग भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ भारतबाट पाँच खर्ब सत्तरी अर्ब बढ़ीको आयात भएको छ भने छैसठी अर्ब बाइस करोड़ रूपियाँ बराबरको वस्तु भारतमा निर्यात भएको छ नेपाल र भारतबीचको व्यापार घाटामा रहेको देखिन्छ ब्राजिलसँग चार अर्ब उन्चालिस करोड़को आयात ब्राजिलमा जम्मा एकहत्तर लाख सोह्र हजार रूपियाँको निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ चीनसँग एक खर्ब 25 अर्ब पच्चीस अर्बको आयात हुँदा मात्र बयालिस करोड़को वस्तु निर्यात भएको छ अमेरिकासँग दस अर्ब चौसठी करोड़को आयात हुँदा दस अर्ब तिरत्तर करोड़को निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ जसअनुसार अमेरिकासँग नेपालको व्यापार नाफामा रहेको देखिन्छ त्यस्तै डेनमार्कसँग बीस करोड़ चालिस लाखको आयात हुँदा उनासाठी करोड़ पैंतालिस लाखको निर्यात भएको छ जसअनुसार डेनमार्कसँग पनि नेपालको व्यापार नाफामा देखिन्छ सात महिनामा नेपालले झण्डै दुई खर्ब रूपयाँको पेट्रोलियम पदार्थ आयात गरेको छ विभागको तथ्याङ्क अनुसार यस अवधिमा एक खर्ब चौरानब्बे अर्ब छयानब्बे करोड़ रूपियाँको पेट्रोलियम पदार्थ आयात भएको छ यस अवधिमा छिहत्तर अर्ब छब्बीस करोड़ रूपियाँको फलाम तथा स्टील आयात भएको छ विद्युतीय उपकरण र पाटपूर्जाको आयात अन्ठाउन्न अर्ब तेइस करोड़ रूपियाँ बराबरको रहेको छ छप्पन्न अर्ब एकतीस करोड़ बराबरको बोइल मेसिनका सामग्री आयात गरेको छ चौतिस अर्ब एकासी करोड़ बराबरको मोती जड़ित गरगहना आयात भएको विभागको तथ्याङ्कले देखाएको छ उन्तिस अर्ब एकाउन्न करोड़ रूपियाँको सवारी पाठपूर्जा आयात भएको छ चौध अर्ब छ्यालिस करोड़का सर्जिकल उपकरणहरू आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ